बेल्टै लगाइरहेको के हो पार रहेछ क्याम्पिङको अर्ली मर्निङ लाने हो हामी ढिलो गर्ने मान्छेलाई छोड हेलो सो यहाँ अब सामान राखन धरान एकदम चलिरहेको छ ठाउँ नपुगेर अलिकति समस्या भइरहेछ यो हनीसिङ drive. Finally, we arrived at the river. Arrived at the apartment. Let's go. Hi guys, हाम्रो चाहिँ अब डिनरमा चाहिँ ल्याम्ब र चिकन बार्बिक्यू भइछ विथ भेजिटेबल्स लेट्स इन्जॉय
कहिले काली मन पर्यो ओ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो
हामीहरूको चाहिँ अब चटपट खाने प्रोग्राम भइरहेको छ होइन त खै हाम्रो अर्को भाइ सुमन भाइ म यहाँ सागर भाइ खै कस्तो भइरहेको छ रागा दाइ चटपट एकदम राम्रो भइरहेको छ मैले पिरो र नपिरो दुई चाहिँ मिसाएको छु हजुर होप इट वाज वेल फर माई बेली प्योर तपाईँको के छ विचार चटपट बनाउनमा झटपट अनि सुन्तला पनि चटपटमा हो खानामा फटफट ब्युटिफुल दामी तपाईँ के भन्नुहुन्छ एकदम दामी छ भाइ तपाईँको के छ विचार बनाउनुमा चाहिँ एकदम सुपर छ ब्युटिफुल ब्रिफिङ दिन्छु आउनुहोस् यहाँ के हुँदैछ यहाँ राघव दाइ आज हाम्रो चाहिँ मेन्युमा पुलाउ हजुर चिकन करी ओके काउली फ्लावर यप एन्ड अचार छ आलु केराउको अचार आई गेस Yep. टमाटो भन्ने समथिङ अनि त्यसको लागि चाहिँ म चिकन काट्दैछु Yep. उहाँहरूले प्याजहरू काट्दै हुनुहुन्छ जे होस् उहाँहरूलाई देखाउनुहोस् उहाँहरूले आफ्नो भन्नुहुन्छ ओके थ्याङ्क्स फर यर इन्फर्मेसन के हुँदैछ यहाँ रमेश दाइ यो चाहिँ के भन्छ हाम्रो मासुको लागि हजुर मासु र हाम्रो सब्जीको लागि टक्क म अहिले टमाटर काट्दैछु अब प्याज पनि काट्छु त्यस पछाडि ओके यहाँ सामान्य त हाम्रो स्टुडेन्ट छ अब हामी यो पकाइसकेपछि हल्का एकचोटि टुर जान्छौँ घुम्छौँ यता वरिपरि खोला नाला यप अनि आएर हामी आज डम्सर राट गेम खेल्छौँ ओके रमाइलो हुनेवाला छ द्याट्स गुड किप अन वाचिङ Enjoy. छोरी